माओवादी पार्टी का एक उदयमान खरो नेता ठाउँ का ठाउँ प्रतिवाद तर तथ्य परक अस्ति भर्खर नारायण हिटी अगाडिपट्टि गरेका संघर्ष रत्न पार्क वरिपरि गिर्जाबाउको टाउको फुटाएको कुरा सजिलै बिर्सने यही हो राजनीतिक धर्म यही हो संस्कार संस्कृति उनले संसदको बैठक छुटाएको सायदै रेकर्ड होला सिन्धुपाल्चोकबाट एकै झट्कामा चुनाव जितेर संसद छिरेका माधव सापकोटा विपक्षीहरूको आक्रोश र आलोचनालाई प्रतिवाद गर्ने र वास्तविकता पस्ट्याउन सक्ने माओवादीका एक दुई जना नेता मध्येमा पर्दछन् जम्मा 32 सिट लिएर संसदमा तेस्रो शक्ति बनेको माओवादीका सर्वोच्च नेता प्रचण्ड प्रधानमन्त्री छन् मुलुकको सत्ता बागडोर सम्हालेको माओवादी र सरकार विरुद्ध विपक्षी दल एमाले राप्रपा र रासोपाका सांसदहरू संसदमा आफ्नो धर्म निभाउँदै खरो आलोचनामा छन् तर ती एक एकको बोली बन्द हुने गरी तथ्य परक प्रतिवाद गर्ने माओवादी सांसद हुन् माधव सापकोटा संसदमा सानै शक्तिमा भए पनि माओवादीका सांसद सापकोटाको भूमिका विपक्षीहरूका लागि फलामको चिउरा चपाए सरी छ म यसपटक बैगुनी कमरेडलाई बिपीको यो डायरी अध्ययन गर्न अनुरोध गर्दछु भर्खर उमेरले 40 वर्ष नागेका सापकोटा माओवादीभित्र उदाउँदो नेताको रूपमा स्थापित छन् उनी आफूलाई यसरी तिखार्दै छन् कि समसामयिक राजनीति विषयगत अध्ययनमा जति समय दिन्छन् उतिकै समय जनसम्पर्कमा पनि खर्चिरहेका छन् बिहान काठमाडौँको बैठक भ्याएर निर्वाचन क्षेत्र सिन्धुपाल्चोक पुग्छन् र दिउँसो पुनः काठमाडौँमा संसददेखि समितिका बैठकहरूमा उपस्थित हुन कुदेर आइपुग्छन् संसद होस् या समितिका बैठकहरूमा खरो तर तथ्यसहित बोल्ने माओवादीबाट कोही सांसद छन् भने उनी सुबोध हुन् प्रमुख प्रतिपक्षीय दलका नेताले दिनुभएको अभिव्यक्ति निकै गम्भीर छन् र त्यसका बारेमा प्रमुख प्रतिपक्षीय दलका नेताले रिथिङ्किङ गरिनुपर्दछ जसले अतिरञ्जित रूपमा संसदमा माओवादीमाथि आक्षेप लगाउँछन् उनीमाथि हात्ता हाती प्रतिवाद गर्ने सुबोधको बानी परिसक्यो परिवारकै जीवन दाउमा राखेर युद्ध मोर्चामा होमिएका सुबोधका शरीरमा अझै पनि गोलीका छर्राहरू छन् दाहिने हातमा दाहिने खुट्टामा र देब्रे पातामा र अरू आधा दर्जन शरीरका अङ्गहरूमा गोली बोकेर यो रोस्टममा म उभिएको छु घाइते शरीर लिएर सुबोध संसदमा व्यवस्थाकै खिलाफमा रहेका देखि विपक्षीहरूको चर्को स्वरहरूसँग मुकाबिला गरिरहेका छन् युवा तथा शालीन नेता सुबोधले लगभग एक्लै संसदको प्रतिकूल परिस्थिति कभर गरिरहेका छन् त्यसो त उनले छोटो समयमा माओवादीभित्र मात्रै नभई विपक्षीहरूको नजरमा समेत ओझिलो नेताको छाप बनाइसकेका छन् पार्टीकै नेता प्रचण्ड प्रधानमन्त्री छन् तर सोही पार्टीका नेता भएर पनि सुबोध जनजीविकाका सवालमा समेत सरकारको ध्यानाकर्षण गराउन पछि हटेका छैनन् अर्थात् उनले जनता सर्वोच्च ठानेका छन् उच्च शिक्षाका लागि गाउँ गाउँबाट नजिकका सहर र काठमाडौँमा आएका विद्यार्थीहरूलाई सरकारी र संस्थानका गाडीहरूको प्रबन्ध गरी दसैँमा घर फर्कने प्रबन्ध मिलाओस् सुबोधलाई जिल्लामा समेत सुझबुझको क्षमता भएका अध्ययनशील शालीन र एक्सन ओरिएन्टेड नेताको रूपमा मतदाताहरूले चिन्ने गरेका छन् उनले आफ्नो धरातल बिर्सिएका छैनन् नबोलाउँदा पनि गाउँ घुमिरहने जनतासँग साक्षात्कार गरिरहने नेताको छवि बनाएका छन् जनताले जस्तै पार्टी नेतृत्वले पनि एक सक्षम र उदयमान नेताको रूपमा सुबोधलाई मार्क गरिरहेको देखिन्छ अहिलेसम्म नैतिकदेखि राजनैतिक दृश्यमा कहीँ कतै दाग नलागेका निष्कलङ्क नेताको पहिचान बनेका सुबोध माओवादी पार्टीभित्र निकट भविष्यकै मूल नेताको रूपमा चर्चा हुने गरेको छ त्यसैले विदेशमा हुने महत्त्वपूर्ण बैठक र सेमिनारहरूमा पनि पार्टीका तर्फबाट उनलाई नै प्रतिनिधि बनाएर पठाइने गरेको छ पूर्व सभामुख एवं माओवादीका उपाध्यक्ष अग्नि सापकोटाले चुनावी मैदान खाली गरी माओवादीबाट सिन्धुपाल्चोकमा नयाँ नेतृत्वको लागि अवसर दिइएको थियो तर आफ्नै भति सुबोधलाई टिकट दिलाएको भन्दै केही आलोचना पनि भयो तर सुबोध आफैमा एक काबिल नेता हुन् भन्ने तथ्यहरूले पुष्टि गरिरहेको छ